वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। सो प्रिपरेसन 2500 प्रश्न 50 दिनमा को यो अन्तिम भिडियो हो, 50 दिनको भिडियो हो यो। र सुरु गर्दाखेरि आफ्नो आम्दानी भन्दा बढी खर्च गरेमा कुबेर पनि कङ्गाल बन्छ, यो भनाइ कसको हो? कौटिल्य। धमिराको वासस्थानलाई के भनिन्छ? देवल। लटरी सिस्टम कुन देशबाट सुरु भएको हो? इटली। रामचन्द्रको धनुलाई के भनिन्छ? अजगब। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। HTTP को पूर्ण रूप के हो? हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। त्यस्तै सत्पर्षीय अर्थात् 100 वर्षभन्दा बढी चलेको युद्ध कुन दुई देशबीच चलेको युद्ध हो? इङ्ल्यान्ड र फ्रान्स, जसमा फ्रान्स विजयी भएको थियो। त्यस्तै रोम सहर कुन नदीको किनारमा अवस्थित छ? टाइबर नदी। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? एमन्डसेन। लिटल नोबेल पुरस्कार भन्नाले कुन पुरस्कारलाई बुझाउँछ? युनेस्को शान्ति पुरस्कार। बिम्स्टेकको सचिवालय कहाँ रहेको छ? बैङ्कक, थाइल्यान्ड। त्यसै मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सङ्खुवासभा। नेपालको पहिलो सिँचाइ योजना कुन हो? चन्द्रनहर। गोर्खाले मकवानपुरमाथि कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1819 भाद्र 9। अमेरिकामा दास प्रथाको अन्त्य गर्ने व्यक्ति को हुन्? अब्राहम लिङ्कन। ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? रिम्ना घाट। त्यस्तै पोलियो भाइरस कसले पत्ता लगाएका थिए? कार्ल्स ल्यान्डस्टेनर। त्यसै सगरमाथाको सफल आरोहण गर्ने पहिलो नेपाली अपाङ्ग को हुन्? नवाङ शेर्पा। जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस कुन हो? गिद्धे प्रेस। पिएचडी गर्ने प्रथम नेपाली महिला को हुन्? प्रभा बस्नेत। पुरुषको लास घोप्टो पारेर गाड्ने चलन कुन जातिमा छ? थारू जातिमा। बसन्त नाच कुन जातीय समुदायको हो? काठमाडौँका ज्यापूको। त्यस्तै नेपालमा झरोवादी आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2013 सालमा। नेपाली साहित्यका प्रथम शहीद कसलाई भनिन्छ, अर्थात् कसलाई मानिन्छ? सुब्बा कृष्णलाल अधिकारी। त्यसै अक्षरमालाका लेखक को हुन्? जयपृथ्वीबहादुर सिंह। निजी क्षेत्रमा निर्माण गरिएको पहिलो नेपाली चलचित्र कुन हो? माइतीघर। नेपालमा गरिबी निवारण कोषको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2060। राष्ट्रिय योजना आयोगको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। त्यस्तै युएन मिसनमा पहिलो नेपाली फोर्स कमान्डर युनिकोम हुने व्यक्ति को हुन्? उपरथी श्री कृष्णनारायण सिंह थापा। त्यसै होम गरिने अन्नलाई के भनिन्छ? चरु। हिन्दू र बौद्ध धर्मका साझा देवता कसलाई मानिन्छ? मच्छिन्द्रनाथ। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व। सोडा पानी बनाउन कुन ग्यास प्रयोग गरिन्छ? कार्बन डाइअक्साइड। मानिसको शरीरमा सबैभन्दा लामो कोष कुन हो? स्नायु कोष। त्यसै लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? माइकल फराडे। शत्रुबाट बच्न पुच्छर खसालेर भाग्ने प्राणी कुन हो? मौसुली। डाँफेको वैज्ञानिक नाम के हो? लुफोफोरस एम्पेजेनस। त्यसै सूर्यको सबैभन्दा नजिकको तारा कुन हो? डग स्टार। कुन ग्रहमा 88 दिनको एक वर्ष हुन्छ? बुध ग्रहमा। त्यस्तै रकेटका पिता कसलाई मानिन्छ? गोडार्ड। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको बताउने विद्वान को हुन्? लप्लस। त्यसै शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? टाइटन। प्रशासनमा एक्स र वाई सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणा। सार्कको सर्वोच्च अङ्ग कुन हो? राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक। त्यसै संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका भन्नाले यसको कुन अङ्गलाई बुझिन्छ? महासभा। ओपेकको प्रधान कार्यालय कहाँ रहेको छ? भियना, अस्ट्रिया। त्यस्तै होमर कुन भाषाका साहित्यकार हुन्? ग्रिक भाषाका। स्टोलन इमेजेस अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? लयन सिंह बङ्देल। त्यस्तै माउन्ट एल्बर्ट कुन पर्वत श्रृङ्खलामा पर्दछ? रक्की पर्वत श्रृङ्खला। र आजको अन्तिम प्रश्न रहेको छ, संसारमा सबैभन्दा पुरानो धातु कुन हो? तामा।
हस्त यसको साथै म भिडियो यहीँ टुङ्गान चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला र अर्को दिनदेखि हामी नयाँ अभियान सुरु गर्दैछौँ, त्यो पनि हेर्दै गर्नुहोला। धन्यवाद।